Hello everyone and welcome to Benelli Nepal's official YouTube channel. Today, I'll be telling you about the things to check on your bike when you're going on a long highway ride. सबैभन्दा पहिला के चेक गर्नुपर्छ भन्दाखेरि लङ राइडमा जाँदाखेरि हुन्छ नि तपाईको इन्जिन फ्लुइड्सहरु कुरा आउँछ जस्तै कि मोबिल भयो, कुलेन्ट भयो, पेट्रोल भयो, त्यो छ कि छैन किनभने you don't want to ride your bike on a long ride on low mobil त्यसले गर्दाखेरि तपाईको इन्जिन सिज हुने चान्सेसहरु हुन्छ मोबिल लो भयो भने तपाईको इन्जिन प्रपरली लुब्रिकेट हुँदैन जस्तै कि अब तपाईको क्लचेसहरु भयो इन्जिन कम्पोनेन्ट्सहरु भयो त्यो प्रपरली लुब्रिकेट हुँदैन र लङ राइड्समा जाँदा इन्जिनलाई धेरै प्रेसर र स्ट्रेस हुन्छ त्यसले गर्दाखेरि तपाईको वेयर एन्ड टेयर धेरै हुन सक्नेको कारणले गर्दाखेरि तपाईको इन्जिन सिज हुने चान्सेसहरु हुन्छ त्यसैले इन्जिन ओइल चेक गर्नु is a very crucial thing. Another thing is the coolant. Benelli case ma it's a liquid cooled engine, particularly on this bike. त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि you need to check the coolant amount. यदि coolant amount low छ भने तपाईको इन्जिन चाँडो ओभरहिट भएर त्यो टेम्परेरीली डिसेबल हुन सक्छ सो त्यसले गर्दाखेरि इन्जिनको प्रपर टेम्परेचर मेन्टेनहरु गर्नलाई you really need to check the coolant when you are going on a long rides. Also, next thing about the fuel त भन्ने पर्छ always go on a long ride with full tank of fuel and always keep your eyes on the fuel gauge meter. You really don't want to get stuck in the highway without fuel. अर्को कुरा भन्दाखेरि you really need to check your tire pressures. Tire pressure plays a key role. त्यसले गर्दाखेरि तपाईको बाइकको स्टेबिलिटी देखि लिएर तपाईको बाइकको ब्यालेन्स एकदमै मेन्टेन गराउँछ सो इफ यु आर रनिङ अन लो टायर प्रेसर तपाईको वबल हुने फिल हुन्छ कर्नरिङहरु त गर्दाखेरि एक साइडतिर तानेको जस्तो फिल हुन्छ अनि ओभर प्रेसर भयो भने चाहिँ तपाईको राइड एकदमै बाउन्सी हुन्छ र यो ब्रेकिङहरु गर्दाखेरि कर्नरिङ गर्दाखेरि एक्सिडेन्ट हुने चान्सेस एकदमै हाई हुन्छ सो अ टायर प्रेसर इज अल्सो अ की थिङ टु चेक व्हेन यु आर गोइङ अन अ राइड अर्को भनेको ब्रेक्स अब डिस्क ब्रेकको केसमा भन्दाखेरि यु रियली नीड टु चेक योर डिस्क प्याडको फिलिङ छ कि छैन is your brake working properly or not त्यो एकदम क्रुशियल चेक गर्नुपर्छ अब ब्रेक्स त इट्स one of the important things that what stops your bike so you don't want the brakes to be locking up or not working at all so brake is also a crucial important when you to check when you're going on a long ride अर्को कुरा गर्दाखेरि भने तपाईको इलेक्ट्रिकल्स do have your bike checked thoroughly because कहिलेकाहीँ अब नेपालको कन्टेक्स्टमा गर्दाखेरि धुवा धुलोले गर्दाखेरि तपाईको वायरिङ्सहरुमा धुलो जमाए सक्नुहुन्छ धुलो जमेको हुन सक्छ अथवा पानी पसेको हुन सक्छ यु नीड टु चेक दैट ताकि तपाईलाई पछि इलेक्ट्रिकल प्रब्लम्स केही पनि नआओस् अर्को भनेको तपाईको केबल्सहरु एक्सिलरेटर केबल्स क्लच केबल्स त्यो चेक गर्नु पर्यो स्मुथ प्ले कि छ कि छैन चुट्न आटेको छ कि छैन इज इट ब्रोकन अर नट or is it about to get broken त्यो चेक गर्नुपर्छ किनभने तपाईले लङ राइडमा जाँदाखेरि तपाईले यो कम्पोनेन्ट्सहरुमा धेरै स्ट्रेस हुन्छ अनि देयर आर चान्सेस अफ गेटिङ इट ब्रोकन सो त्यसैले यो चाहिँ चेक गर्नु इज अफ की इम्पोर्टेन्स एज वेल अनदर थिङ कुरा गर्दाखेरि लिक्सहरु छ भने लाइक आई सेड अर्लियर तपाईको मोबिल लो हुन सक्छ फ्युल लो हुन सक्छ त्यसले गर्दाखेरि चाहिँ तपाईलाई एडभर्स इफेक्ट आउँछ त्यसैले यु रियली नीड टु चेक इफ देयर इज एनी लीक्स on your bikes or not अर्को कुरा गर्दाखेरि apart from the bike you need to take care of yourself as well wear proper riding gears proper documents हरु लिएर हिड्नु बाइकको लाइसेन्स भयो ब्लू बुक भयो and have them updated as well त्यो एक्सपायर भएको लिएर नहिड्नु because you never know what might happen र कहाँ के पर्छ so always have your documents ready अर्को भनेको like I said proper riding gears proper riding jackets like I'm wearing over here proper helmets proper dress up do not ride on sneakers and slippers चप्पल लाएर long ride मा जानु हुँदैन always wear some boots riding boots हरु most preferably wear leather boots jeans हरु अब proper gloves you really need to have gloves when you're riding your bike किनभने in case of accidents and all these things will actually protect you and maybe even save your lives so this is a brief of what you need to do and what checks you need to be done on your bikes when you're hitting a long highway ride. But most importantly, before going on a ride, please go to your service center and have your bike thoroughly checked so you can be assured of a smooth and wonderful ride. If you have any suggestions for this video or the next video you want to see, do comment down below
Do like, share, and subscribe to our channel. Till then, ride hard and ride safe.